बालनसभामा हामी शुभकामना दिन्छौँ, हामी समर्थन पनि गर्छौँ, गर्नै पर्यो। 3 किक दिएर गइन् सुशीला कार्की त फुटबल नखेले पनि फुटबल सर 3 किक अहिलेको जित खाँदाखेरि 2/3 नभए पनि एकल सरकार बनाउने अवस्थामा राष्ट्रपति रहेछ। त्यो पक्का रहेछ। खेतमा चराले सबै खाएर उडिसकेपछि अनि त्यो चरा धपाएर के गर्ने? रवि लामिछानेलाई अहिले संसदमा शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन? रवि लामिछाने यत्रो भोट लिएर आएका छन्, जितेका छन्, यत्रो म्यान्डेट पाएका छन्, संसदमा उनले शपथ ग्रहण खानु छ, त्यो के त गर्नु पर्यो नि? के त रविलाई फसाउनु खोज्या हो कि उसलाई उम्काउनु खोज्या हो? सुप्रिम कोर्टले यस्तो मुद्दालाई त कन्टिन्यू हेर्नै पर्छ नि बाबा। त्यो न्यायाधीश अहिले 2 घन्टा बढ्दा काम गरे के हुन्छ? हामी पनि ओभर टाइम त काम गरेकै हौँ। न्यायाधीश भन्दैमा चाहिँ भगवान् त होइन कि तिमीले खाने हो, हामी त योभन्दा बढ्दा काम गर्दैनौँ। प्रचण्ड उड्दो कुरा गर्नुमा च्याम्पियन, धोका दिनेमा च्याम्पियन, बेइमानीमा च्याम्पियन। पहिले पनि प्रचण्डको बोलीमा हामी भन्दै वास्तै गर्नु पर्दैन, अब भन्छ अब झन् मान्छेलाई नै वास्ता गर्नु पर्दैन। लाज लाग्न पर्ने हो प्रचण्डलाई। आज पार्लियामेन्टमा पस्न पनि लाज मान्नु पर्ने हो। साँच्चै भन्नु त इलेक्सन कमिसन यिनीमाथि तत्काल छानबिन गर्नुपर्छ। प्रचण्डजी तपाईँले कसो थाहा पाउनुभयो कि चाहिँ हामी यो गोपनीयताको बारेमा थाहा पाउनुभयो? किन हामी भन्छौँ नि गोपनीय भङ्ग हुनै सक्दैन। तपाईँले भन्नुभयो स्पष्टीकरण दिनुहोस् भनेर कारबाही नै गर्नुपर्छ प्रचण्डमाथि, कारबाही नै गर्नुपर्छ। फर्क है फर्क नेपाली भन्नुभएको थियो नि, म भन्छु कङ्ग्रेसहरूले फर्क है फर्क कङ्ग्रेसी बिपीको बाटोमा फर्क भन्छु। ठुलो म्यान्डेट लिएर आएको छ, त्यो म्यान्डेटको 35% त बालन शाहकै कारणले हो। डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब अब नयाँ सरकार बन्दैछ, सुशीला कार्की पनि आफ्नो सबै निजी सामान बोकेर आफ्नो निजी निवासमा उहाँ जानुभएको छ। नयाँ सरकारको लागि बालन शाहले चाहिँ अब सानो मन्त्रीमण्डल बनाउने र समानुपातिक प्रत्यक्ष जो निर्वाचित भए पनि अलिकति अनुभवी मान्छेहरूलाई चाहिँ मन्त्रालयमा लैजाने र पुनः चाहिँ खालको चाहिँ मन्त्री परिषद नै अगाडि बढाउने भन्ने कुरा हामी सुन्दैछौँ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई? मैले बिहान लिस्ट पनि पढेँ, अब सम्भावित लिस्ट सम्भावित पढेँ। कुनै अब त्यहाँ काटछाँड होला, त्यो लिस्ट चाहिँ राम्रो जस्तो लाग्यो। त्यस्तो कुनै विवाद चाहिँ म देखिनँ कि। अब इक्जाम्पल दियो, सिम्पल काम, टोसीमा कार्कीको नाम देखेँ मैले त्यहाँ। अब पहिले पनि मन्त्री भएकै हुँ र उसले त्यो मन्त्री भए भने टोसीमा खुब राम्रो काम गरेको थियो। पछि उनीहरू चाहिँ जो रवि लामिछानेको त्यो जेलमा पर्दाखेरि जे देखेर त्यहाँ बोल्ने भयो, त्यो भिन्दै कुरा छोड्नु होइन। तर काम एज अ मिनिस्टर उसले त्यो विकटमै गइकन महिनौ बसिकन काम गरे हो टोसीमा कार्कीले। त्यो चाहिँ नि त्यो पनि हामीले निकै प्रशंसा पनि गरेका थियौँ। हजुर, उसको नाम पनि त्यहाँ आएको छ। हुन त ऊ अथवा लेखजङ कार्की के भनेको छ, त्यही पनि त्यस्तो व्यक्तिको पनि नाम आएको छ। मलाई खुसी लाग्यो। ओभरअल चाहिँ अब हेरौँ, राम्रो मान्छे दिउँ, दाग लागेको मान्छे नदिउन्। अब स्वर्णिमल नाम पनि आएको छ अर्थमन्त्रीमा। अब अरू त म चिन्दिनँ, धेरै त नचिनेको नाम। अब तर एकदमै अचम्म के लाग्यो भने अब सुदन गुरुङ चट्ट आयो, अब ऊ जेएनजीको तर्फबाट आएको जस्तो लाग्छ मलाई। तर अब त जेएनजीको यो होइन, मुद्दा पो जेएनजीको त। अब सरकार त जेएनजीको होइन, अब सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीको हो। त्यहाँ चाहिँ नि जेएनजीको आन्दोलनमा आएको व्यक्तिलाई मात्रै त्यहाँ म कि 2-3 जना म देखि त्यस्ता मान्छे छन् कि त्योमा त त्यसबाट त मन्त्रीमण्डल अनुभवित हुँदैन नि, अनुभवित हुँदैन। त्यसरी मैले कराएको छु। अब जुन तपाईँले भन्नुभयो अलिक खारिएको मान्छे, अलिक जान्ने मान्छे भनेर, त्यो सुदन गुरुङ त्यसमा पर्दैन। एक्जाम्पल त्यहाँ टोसीमा पर्छन्, सुदन गुरुङ पर्दैन। अब यहाँ मेरो कन्फ्युजन के पाएको छ भने जेएनजीको यो जेएनजीको हो, हामीले भन्ने थियौँ सुशीला कार्कीको गभर्मेन्ट जेएनजीको हो, त्यो पनि होइन रहेछ। त्यो त जनताको बन्यो, त्यो पनि होइन रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ। त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै जित हो यो। अहिले जेएनजीको मान्छेलाई अहिले आउनु पर्दैन, उनको मुद्दालाई सम्बोधन गरिदिनुपर्छ। जेएनजी होइन, व्यक्ति होइन, फिलोसफी। जेएनजीको फिलोसफीलाई सम्बोधन गर्ने खालको अगाडि बढ्नुपर्छ। उनको मान्छे नै ल्याउने, अनुभवहीन मान्छे ल्याउने, त्यो चाहिँ काम थिएन कि। त्यो सुदनको नामदेखि मैले सुदन गुरुङ पनि होसमा छु, एकलाई छोड्दिन पनि भन्दै उसलाई मैले चिनेको छैन। अब त्यो होस र सोच गर्ने कुरा छैन। अहिले त कसरी चाहिँ अगाडि बढ्ने मुलुक अल्झिन थाल्यौँ हामी। खालि यसलाई ठोक्छु, उसलाई पिट्छु भने अगाडि बढ्ने हो भने त तब त अल्झिन्छ। हामी चाहन्छ मुलुक अगाडि बढ्नु। अब प्रतिशोधमा जानु भएन डाक्टर साहब? हुँदैन, प्रतिशोधमा जानु हुँदैन। तर एट द सेम टाइम जुन इकाइ र निकायहरूले मुद्दा लिएका छन्, कुनै जनमुक्ति सेनाको होला, कुनै वाइट बडी होला, कुनै यो होला, कुनै त्यो जति मुद्दाहरू छ नि, यो अब सिबिआईमा होला, अख्तियार दुरुपयोगमा होला, छ नि,
तिनीहरू चाहिँ अब फ्री ह्यान्ड दिनु पर्यो सरकारले ल यसलाई ठोक भन्ने होइन कि तपाईँहरूलाई उनीहरूलाई बोलाएर तपाईँहरूमा जे मुद्दा छ अब अगाडि बढ्नुहोस् फास्ट ट्र्याकबाट अगाडि बढ्नुहोस् हामी इन्टरफियर गर्दैनौँ हामी न तपाईँलाई इन्टरफियर गर्छौँ न तपाईँहरूको उसमा चाहिँ हामी पोलिटिकली कोर्टमा इन्टरफियर गर्छौँ तपाईँहरू अगाडि बढ्नुहोस् तर यसरी दिनुहोस् न्याय कि चाहिँ निर्दोषलाई दण्ड नपाउन् दण्ड दिनुपर्ने दण्ड पाउने गरी अगाडि बढ्नु हामी पोलिटिकली तपाईँलाई इन्टरफियर गर्दैनौँ भनेर त्यो आश्वासन दियो भनेदेखि सरकारको प्रतिशोध पनि हुँदैन मुद्दा त पहिलेदेखि लागेको चाङका चाङ मुद्दा छ वाइड बडी छ त यो छ त्यो छ फेरि मेरो विचारमा प्रतिशोध देखिने हुँदैन प्रतिशोधमा अल्झिने बित्तिकै तब मन यता जान्छ अनि प्रगतितिर मुलुकले अगाडि हेर्न खोजेको छ पछाडि फर्किने होइन तर पछाडिको दण्ड दिनुपर्ने मान्छे पाउनुपर्ने मान्छे त्यो चाहिँ पाउनुपर्छ तर त्यो इकाइहरूले गरौँ सरकारको अन्तर्गत होला त सरकार डाइरेक्ट इन्भल्भ नहुने उनीहरू गरौँ हामी ह्यान्ड अफ गर्ने फ्री ह्यान्ड दिने त्यति मात्रै डाक्टर साहब तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा बालेन शाहप्रति प्रधानमन्त्रीको रूपमा उहाँ आइरहँदाखेरिमा शपथ खाइरहँदाखेरिमा सानो मन्त्रीमण्डल बनाउने कुरा गरिरहँदाखेरिमा कतिको आश भरोसा कतिको छ यसै आश हामीले गर्न पर्यो किनभने ठुलो म्यान्डेट लिएर आएको छ त्यो म्यान्डेटको 35% त बालन शाहकै कारणले हो अब हामीले आश त गर्न पर्यो त्यो शङ्का त धेरै छ अब शङ्का किन छ भनेदेखि बालन शाहको मन्त्रीमण्डलसँग शङ्का होइन शङ्का त कहाँ छ उनको उनैमाथि शङ्का पर्यो किनभने मेयरमा त चलाएको छ पनि आधा समय मात्रै त्यो मेयरमा पनि सुरु चाहिँ राम्रो काम थियो पछि त राम्रो काम पनि भएन अल्झियो बालन शाह पनि प्रशासनिक अधिकारीको उसमा काण्डमा अल्झियो पछि यो ओलीसँग टक्करमा अल्झियो सुकुमासी प्रब्लम चाहिँ नि त्यहाँ होमवर्क पुरा नभइकन त्यहाँ अल्झियो त्यो गर्दाखेरि अब मेयरमा त त्यस्तो भयो भने आज प्रधानमन्त्री यत्रो मुलुकको चाहिँ नि यो समस्याको चाहिँ के गर्ला भन्ने आशंका त ठुलो छ अब आशंका छ डर पनि छ यत्रो म्यान्डेट पाएर पनि मुलुकले अगाडि बढ्न सकेन के को कारण ऊ नभएर अनुभव नभएर एक्सपिरियन्स नभएर प्रधानमन्त्रीको एक्सपिरियन्स नभएर अनुभव नभएर अगाडि बढ्न सकेन भन्दा अनिखेर त मुलुकलाई सायद ठुलै समस्या पर्न आउँछ अब कता समस्या छ कूटनीतिक समस्या अहिले आइसक्यो आर्थिक समस्या आइसकेको छ र अब रोजगारको समस्या आउँछ त्यो गल्फ कन्ट्रीबाट मान्छे पलायन भएर आउँछ फर्केर आउँछ रेमिटेन्स त कम हुन्छ मान्छे पनि आउँछ रोजगार दिनुपर्ने भएको छ यहाँ त पीडितको चाङका चाङ छ सहकारी पीडित छन् मिटर ब्याजी पीडित छन् उखु किसान पीडित छन् अब चाङका चाङ मुद्दाहरू छन् बाबा प्रगतिको माने इन्फ्रास्ट्रक्चर हेर्ने भयो भने हामीले हातै हाल्न पाएको छैन भएको पैसा त तलब खुवाउँदैमा गइरहेको छ अब त्यसैले बालन शाहमा हामी शुभकामना दिन्छौँ हामी समर्थन पनि गर्छौँ गर्नै पर्यो तर डर चाहिँ नि धेरै लागेको छ नि सक्लान् नसक्लान् सही बाटोमा जालान् नजालान् मेयरको हिसाबको रवैया देखाउँछन् कि देखाउँदैनन् सबैजना मिलेर जान सक्छै सक्दैनन् यो त्यस्तो शङ्का हामीलाई धेरै लागेको छ शङ्का त डेफिनेटली छ मलाई डर पनि मलाई छ मुलुकको लागि चिन्ता छ मुलुकको लागि मेरो आफूलाई त केही पनि छैन मुलुकैमा डर छ शङ्का पनि तर शुभकामना पनि छ फेरि शुभकामना हामी दिन्छौँ समर्थन पुरा गर्छौँ तर सही दिशामा गएको देख्यो भने हामी समर्थन दिए गर्छौँ तर देखेन भनेदेखि हामी आलोचना तत्काल सुरु गर्छौँ डाक्टर साहब जनजी आन्दोलनपछि अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्की रवि लामिछानेसँग संवादमा रहेर जाँदा जाँदै उहाँले अब देश रोइराखेको छ तपाईँहरूले देशलाई चाहिँ अगाडि बढाउनु होला जनताको जनमतलाई चाहिँ सम्मान गर्दै त्यो जनमत अनुसारको अपेक्षा अनुसारको काम गर्नुहोला भन्नुभयो सुशीला कार्कीले भने रवि लामिछानेले पनि सरकारले जे काम गर्यो हामी त्यसलाई उच्च प्रशंसा गर्छौँ चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो देशलाई अभिभारा बोकाएर जानुभएको छ र तपाईँले जे काम गर्नुभयो जे निर्णय गर्नुभयो हाम्रो समर्थन छ भन्ने कुरा पनि रह्यो यसलाई कसरी हेर्नुहुन्छ त्यो नचाहिने कुरा हो नि उनले भने सुशीला कार्कीले भनेन कि चाहिँ नि देश रोइराखेको छ अब हामीले त 10-15 वर्ष भनिरहेको छौँ उनी कहाँ थिइन् सुप्रिम कोर्ट चिफ जज बसेको थियो सुप्रिम कोर्ट चिफ जज भए त्यहाँ सबै सहुलियत लिएर बसेको थियो तर यो देशको चिन्ता र समस्या हामीले पो गरिरहेको थियौँ त हामी सडकमा उत्रेका थियौँ हामी पुलिस डन्डा खायौँ हामी अरेस्ट भयौँ त्यो हामीले पो भन्ने कुरा हो त त्यो उनले अहिले चाहिँ एकदमै सुपर पावर भएर चाहिँ नि ओ तपाईँले यस्तो देश रोइराखेको छ तपाईँले यसो गर्नु
त्यो त भने त्यो त सौदेश भएन भयो नम्बर 1 नम्बर 2 रविले जे बोले कि चाहिँ नि तपाईँ सबै काम हाम्रो निर्णय भने सबै तपाईँको डिसिसनको निर्णयको हामी समर्थन गर्छौँ यसको म त अरियालाई माथि पढाएको पनि समर्थन भयो नेचर ट्रस्टमा चाहिँ आफ्नो स्वकीय सहित त्यो पनि भयो त्यो ठिक छ त आज राष्ट्रपति रोकिरहेको राष्ट्रपतिले होल्ड गर्नुभएको थियो डक्टर साहब अब रविनाथ चाहिँ भन्नु पऱ्यो चाहिँ कति ठिक रहेछ त भने यस्तो न चाहिँ यसकै माने तैँबी माने यो यु टिकल मी आई टिकल यु के म तँलाई कनाउँछु त मलाई कनापछि भएन नि म तेरो प्रशंसा गर्छु त मलाई यो त प्रशंसाको क्लब नै बन्यो रवि लामिछाने प्रशंसा क्लब सुजिता कार्की प्रशंसा क्लब त्यसो गर्न हुँदैन माने त्यति माथि पुगेपछि रवि लामिछानेले पनि भन्नुपर्छ होइन तपाईँले गरेको कतिपय निर्णय ठिक छ हामीलाई तर यो गरेको त हामी ठिक लागेको छैन यथार्थ कुरा गर्नुपर्छ यो खुसी पार्ने कुरा गर्नु त र मलाई त के लाग्छ भने यो भेटघाटमा चाहिँ नि सायद त्यहाँ चाहिँ नि केही कुरा पनि उठायो जसमा राष्ट्रपतिको कुरा होला मेबी सुजिता कार्कीलाई राष्ट्रपति बन्नु थियो होला त्यसले उनीहरूले एकदम रवि लामिछाने एकदम खुसी पार्न खोज्यो होला अब बालन शाहलाई खुसी पार्नलाई त उसले चाहिँ अरियालाई चाहिँ माथि पढाइहाले राष्ट्रपति रोकिदिनु भयो त्यो त बालनलाई नै खुसी पार्नु हो अरू केही पनि होइन रवि लामी पनि खुसी पार्नु हो किनभने मोस्ट लाइकली मेरो विचारमा उनलाई किन माथि पढाएको कारण के थियो उनले त्यहाँ पढाएपछि बालनलाई अगर चाहियो गृहमन्त्री भने उसले संयोजन लिन पाइन्छ सी त्यो बालनले गर्यो भने भ्रष्टाचार देखिन्छ सुजिता कार्की गरिदिएपछि बालनलाई सहिलो हो सो महासङ्घ चाहिँ त्यहाँ लागिरहेको थियो कि कम्प्रोमाइज गरिरहेको छ कि यिनीहरूले जस्तो लाग्यो अब यो गलत हुनसक्छ है गलत हुनसक्छ तर मेरो भनाइ चाहिँ कि सुजिता कार्कीको 2-3 लास्ट निर्णय बिल्कुलै गलत छ यो कार्की आयोगको त्यो प्रतिवेदन पनि जनतामा नदिनु भयङ्कर गल्ती अरियालाई माथि पढाउनु अपराध पढाउनु गल्ती र आफ्नो स्वकीय शरीरमाथि पढाउनु गल्ती तिनवटा त ज्वलन्त गल्ती देखिसक्यो रवि लामिछाने के मुखले भने चाहिँ तपाईँ गएर सबै निर्णय हामी त्यो बोल्नु हुँदैन त्यो गल्ती हो त्यो बोल्न सक्नुपर्छ कि नि यो कुरा बाहेक तपाईँ बाँकी सबै ठिक छ तपाईँ इलेक्सन गराउनुभयो धन्यवाद छ थ्याङ्क यू भेरी त्यति पो भन्नुपर्छ यथार्थ कुरा गर न यो खुसी पार्ने यो फ्यान क्लब सुजिता कार्की फ्यान क्लब चाहिँ नि सबैभन्दा ठुलो चाहिँ समर्थन चाहिँ नि रवि लामिछाने भने त्यसो गरेर त्यो चाहिँ त्यो आफ्नो चाहिँ त्यो खालको इमेज बनाउनु हुँदैन के त्यो पनि मलाई लाग्यो ठिक लागेन मलाई जाँदै जाँदै सुशीला कार्कीलाई जसरी उहाँ बालुवाटारबाट आफ्ना निजी सामान लिएर धापासी सर्नुभयो डक्टर साहब कसरी सम्झने उहाँको यो 6 महिने कार्यकाललाई यसो पहिले कुरा उहाँलाई प्रधानमन्त्री हुन लोभ रहेछ त्यो मैले प्रश्न भइसक्यो दोस्रो कुरा उहाँले चाहिँ नि संविधानलाई जारी राखे जुन शपथ दिनुभयो कम्प्लिट गलत गर्नुभयो उहाँले इलेक्सन त गराउनु भयो जुन म्यान्डेटै थिएन जेएनजीको आन्दोलनको तर के गर्नु भएन भनेदेखि जेएनजीको एउटा पनि मुद्दाले सम्बोधन गरिदिनु भएन त्यति मात्र होइन जेएनजीको सम्बोधन गर्नु भएन भने किनभने अन्तरिम संविधान बनाउनु पर्छ भनेर भनिदिनु भएन उहाँले भन्न उहाँको कर्तव्य थियो दायित्व थियो किनभनेदेखि उहाँ सुप्रिम कोर्ट चिफ जज भइसकेका मान्छे उहाँले यसरी चाहिँ नि संविधान अब संसदमा नभइकन प्रधानमन्त्री बन्ने त कामै थिएन चान्सै थिएन ओके त्यो गल्ती गर्नुभयो त्यसपछि यो सरकारले इलेक्सन गरायो ठिक छ र इलेक्सन कमिसनले गरायो दौडधुप उनले गरेका छन् त्यत्रो भार उनले बोकेका छन् र यो सुरक्षा निकायले पनि त्यत्रो सफल गरे प्रधानमन्त्रीको काम के र गृहमन्त्रीको काम त कोअर्डिनेट गरेमा थियो तर टाइम त उनीलाई थियो नि त्यो खालि औँला घुमाएर बस्यो होइन होला त्यो जीवी राईले ल्याउनुतिर के गरे यो मुद्दाहरू किन नखोलेको आखिर यो त इन्डिपेन्डेन्ट सरकार थियो भन्दा जनताको सरकार भनिएको थियो उनलाई त 6 महिनामा त ठुला नारायण कायदे खोल्न खोजेको जस्तो गरिकन ठुल्ठुला 3-4वटा मात्रै मुद्दा खोलेर अगाडि बढाउन लाग्यो त्यो त प्रतिशोध पनि हुँदैन थियो यो सरकार अहिलेको सरकारले त प्रतिशोध गर्ने ठाउँ थिएन गर्ने काम पनि थिएन उसले खोल्थ्यो राष्ट्रमा धक्का भएको छ राष्ट्रमाथि अन्याय भएको छ हामी खोल्छौँ जीवी राईले हामी यसै प्रयास गरेर ल्याउनलाई त्यो त किन नगरे त्यो त गरेन नि आखिरमा चाहिँ अरू के काम हो तिनीहरूले भने इलेक्सन गराए आयोगले त्यति मात्र अरू के गरे मैले बताउनु अरू के इलेक्सन त गराए त त्यो त जेएनजीको त आन्दोलनको म्यान्डेट पनि थिएन त्यो त त्यो चाहिँ नि गराए रे त्यो पनि गर्ने त इलेक्सन कमिसन हो नि त उसलाई पैसा दिन पर्थ्यो उसलाई चाहिँ चाहिने सामान दिनु पर्थ्यो चिज दिए सुरक्षा निकायले दिए गरे प्रधानमन्त्रीको गृहमन्त्रीको काम के थियो कोअर्डिनेट गर्ने अब प्रधानमन्त्रीले के गर्यो भने कहिले ओलीलाई बोलाएको छ तपाईँ चाहिँ इलेक्सनमा आउनुहोस् भनेको छ कहिले कसलाई बोलाएको छ कामै मैले त भने कि तपाईँलाई उसले बोलाउने कामै थिएन ऊ जान्छ नि जान्छ इलेक्सनमा कुनै पार्टी पनि इलेक्सनमा नगएर 5 वर्ष हावा खाएर बस्न रेडी हुन्छ हुँदैन नि
आउँछ तिनीहरू इलेक्सन गर्न किन डराएको त्यो सूर्य कार्की त्यहीमा उहाँ रुमल लिनुभयो कहिले दुर्गा प्रसादले भेटेको छ नेपाल दुर्गा प्रसाद भेट्ने इम्पोर्टेन्ट थिएन यहाँ त जीवी राईले ल्याउनु पो इम्पोर्टेन्ट थियो त भ्रष्टाचार तपाईँको त अरू केही काम थिएन त्यो त मुद्दाहरू खोलिदिनु पर्थ्यो त्यो पनि केही पनि गरिदिनु भएन अहिलेको सरकारले गभर्मेन्ट प्रतिशोध भन्छ तर निकायहरूले गभर्मेन्ट केही छैन सिबिआईले गर्यो उसले गर्यो फ्री ह्यान्ड दियो त्यो भिन्दै कुरा हो तर यो सुजा कार्कीलाई त प्रतिशोध भन्ने नाम पनि थिएन उनीहरूले त जे गरे पनि हुन्थ्यो अहिले जुन फाइल खोले पनि प्रतिशोध भन्न मिल्दैन थियो नि उनले आज सरकार उनले खोले किन भन्छ कि त्यो देशलाई चुसिएको थियो देशमा त अन्याय भएको थियो त्यो पनि नगरिदिने के पनि गरेन भने अहिले ठन्डा दिमागले हेऱ्यो भनेदेखि यो सरकारले के गर्यो अरू भइगयो अरू त कुरा छोड्नु चुच्चे नक्सा ल्याउनुतिर गऱ्यो कि भारतसँग सम्बन्ध मिलाउनुतिर गऱ्यो कि कुटनीतितिर केही गऱ्यो कि नथिङ एउटा त्यो उसको चाहिँ त्यो हाम्रो त्यो विचार त्यो मर्यो इजरायल उसले लगेको हमासले लगेको त्यहाँ पनि केही गर्न सकिएन म त भन्छु हाई भएको छ हो भएको छ सुजा कार्की हो जिन्दाबाद भएको छ रवि लामिछाने जिन्दाबाद भन्छन् उसको उनको फ्यान क्लबले बनाएको छ त मैले देखेँ काम के भयो त भन्दाखेरि ओ सुन्दरमणि कस्तो खालि उसले आलोचना के भन्नु त म अहिले त्यति यो सरकारको काममा त्यति मात्रै गर्दा भए त कति ठुलो हो उनले भने इलेक्सन कमिसन काम गरिरहेछ उसले गएको छ जे हेल्प चाहिन्छ हामी रेडी छौँ तर हामी चाहिँ नि अब यो गर्छौँ अगाडिबाट के इन्डियासँग मात्रै सम्बन्ध जोड्न गएको के बिग्रियो थियो खराब त के थिएन त्यो मैले धेरै कुरा चाहिँ यहाँ हुन सक्ने कुराहरू इन्डिपेन्डेन्ट गभर्मेन्टले जनताको नाम दिएछ जनताको इन्डिपेन्डेन्ट गभर्मेन्ट चाहिँ गर्न सक्ने कुराहरू कतिपय अर्थको छोड्नु मिटर ब्याजीलाई सहकारी पीडितलाई किन केही नगरे मैले भन्नुहोस् मलाई रोएका छन् कराएका छन् किन केही नगरे कोहीको सुकुम्बासी यहाँ छन् उनलाई चाहिँ सही ढाँचाबाट उनलाई सहयोग किन नगरेको केही पनि भएन भने जुन यो सरकार 6 महिनामा त 6 महिनामा मान्छे कहाँ पुग्न सक्छन् गर्न सक्दैन थियो मैले त्यति उनले अहिले सहकारी पीडित हेल्प गराए भए मिटेबारीले हेल्प गराए भए सुकुम्बासीले हेल्प गराए भएदेखि इलेक्सनमा केही धक्का पर्दैन थियो इलेक्सन कमिसन काम गर्दै थियो सुरक्षा निकाय गर्दै थिए त यस्तो चाहिँ जनताले दुःख पाएको त केही गर्न सक्थ्यो नि त्यो पनि केही गरेन मैले बुझ्नै सकिनँ अनि यहाँ यत्रो हाई मैले देख्न सकिनु भएको जेनजी आन्दोलनको मर्मअनुसार पनि केही काम भएन जेनजी आन्दोलनको एउटा मुद्दा पनि उठाइएन त्यो त घोर अपराध त्यो त अपराध भन्छु म यो चाहिँ नि के पनि काम नगरे यो चाहिँ नि निकम्मा भएर बसेको सरकार जेनजी आन्दोलनको चाहिँ त्यो एउटा मर्म पनि लिएनन् मुद्दा पनि लिएनन् नभएको कुरा चाहिँ त्यो गर्न गयो त्यो पो त अचम्म त्यो छ नि भन्दाखेरि जेनजीको सरकार जनताको सरकार हुनु चाहिँ नि राजसभाको सरकार त्यो पो त्यस्तो के मलाई लाग्छ कि भने हामी नेपालीहरू ज्यादै हुइमा हाईमा लाग्छौँ माने प्रशंसा गर्नु ठिक छ तर सही प्रशंसा गरेन अब ओलीबाला हामी सबैले गरेका हौँ जब उनले चाहिँ रेल ल्याउँछु भने पानी जहाज गर्छु भने सुखी नेपाली समय त्यो पोइन्ट चाहिँ हामी सबै भने हामी हेल्प गर्छौँ राम्रो पछि उल्टपटाङ गर्दै आखिरमा देख्यौँ चरम सीमामा पुग्यो जेनजीमा पुगेपछि गर्नुसम्म अन्याय गर्यो फेरि आलोचना हामी गर्छौँ तर त्यो आलोचना गर्न पर्ने बेलामा चाहिँ गर्छौँ अहिले सुजा कार्कीको टर्म सिद्धियो अब त आलोचना गर्न पाइन्छ नि अब त्यो बन्द गर्नु नगरे भने अहिले गर्न पाइन्छ अहिले त एउटा हो इलेक्सन त गराइन् द्याट्स अल र राष्ट्रपाले जित्यो द्याट्स अल तर यो पनि बुझ्नुहोस् सरकार राष्ट्रपाले राष्ट्र स्वतन्त्र पार्टीको रहेछ मन्त्री सबै राष्ट्रपामा जोइन गरेका छन् महावीर पुन जितेको चाहिँ राष्ट्रपाको चाहिँ नि क्यान्डिडेट झिकेपछि सरकार राष्ट्रपाले डेरियो देखियो इलेक्सन गराउने राष्ट्रपा जित्यो राष्ट्रपा हामीले अब पछि यसको त आलोचना हुन्छ पछि आज आउँदैन 6 महिना जति पछिमा यो सबै कुरा उठ्नेवाला छ कसरी भयो जितमा हुन्थ्यो किनभने कुहिएका यिनीहरूले गनाएका मन्त्री यो पार्टी हटाउनु पर्थ्यो हराउनु पर्थ्यो गाड्नै पर्थ्यो त्यो त भयो तर यो अप्रत्याशित 2/3 जित चाहिँ त मान्छेले पछि गएर कसरी 2/3 कसरी रवि लामिछानेको इमेज थियो उनले राष्ट्रपतिको इमेज थियो है अल्टरनेट पनि यिनै नै भए बालन शाहको हाई त भयो तर यत्रो भनेर पछि मान्छे क्वेसन नगरेर अनिखेर आउँछ कुरा सरकार कसको राजसभाको इलेक्सन कसले गराउँछ राजसभाले गराउँछ
यत्रो जित कसको हुन्छ राजसभाको हुन्छ अनि मान्छेले बाबा कसरी भयो त यो भनेर त्यो ठाउँ आउँछ आज मैले यो भनेको छु किनभने यो यही बोली आउँछ 6 महिनापछि धेरै मान्छेले यो बोल्नेवाला छन् हजुर धेरैले बोल्नेवाला छन् अहिले पो कोही कुरा उठाउने त तर यथार्थ त्यही हो नि त तर यसको मतलब मैले अहिलेको यो जितलाई मैले कुनै डाउन गर्न खोजेन जित भएको थियो मेरो विचारमा अहिलेको जित हेर्दाखेरि 2/3 नभए पनि एकल सरकार बनाउने अवस्थामा राजसभा चाहिँ रहेछ त्यो पक्का रहेछ त्यो 2/3 जुन पुग्यो नि त्यहाँ चाहिँ नि सायद चाहिँ अलिक केही न केही बाटो त्यो भएको चाहिँ छ हजुर डाक्टर साहब अब विशेष गरी पूर्व प्रशासकहरूले चाहिँ यस्तो खालको बनाउनुपर्छ संयन्त्र यी वर्ष भनेर सुझाव दिएका कुराहरू पनि आइरहेका छन् सँगसँगै के कुरा आएको छ भने पुराना सरकारले लिएका नियुक्तिहरू चाहिँ अब तपाईँहरू आफै छोड्नुहोस् अब हामी नयाँ नियुक्ति गर्छौँ भन्ने विषय पनि आएको भनी सुन्दैछौँ खै यो असत्य भन्ने कुरा पनि आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ अब यसमा चाहिँ प्रतिशोध देखिँदा हुँदैन तर सरकारले नियुक्ति गर्दैमा त्यो नेपाली नै हो नियुक्ति गरे कसलाई नेपाली हो रोजगार पायो कसले नेपाली नै पायो आज गल्फबाट खाडीबाट फर्कै आउँदैछन् रोजगारको लागि भनेदेखि अब रोजगार त यहाँ भएकै नेपालीले पाइरहेका छन् उनी भागे गएको त होइन अघिल्लो सरकारले गर्यो होला नियुक्ति पोलिटिकली पनि गर्यो होला तर त्यो अगर त्यो नियुक्ति बिल्कुल बेकमको मान्छे पदमा दिएको छ भने त्यसले हटाऊ आई एग्री तर राइट म्यान राइट पोस्टमा देखिया छ उसको चाहिँ नि काम ठिकसँग गरिरहेछ र त्यो मान्छे नि माने छानबिन गर्दाखेरि उसले चाहिँ नि यो मान्छे ठिकै काम गरिरहेछ भने उसलाई किन हटाउने सो यहाँ सोझै ब्ल्याङ्केट हिसाबले हटाउनु हुँदैन अन्य दलले गरेको भन्दैमा सबैलाई हटायो भने यस्तो सुविधाकारी गभर्मेन्ट आउने बित्तिकै एम्बेसडरलाई फर्कायो नि सबैलाई फर्काउनु खोज्यो नि आखिरमा चाहिँ नि त्यो गलत थियो त्यो गरेर नहुने काम थियो हेर्न पर्छ नि त्यो ठाउँमा त्यो अहिले नियुक्ति जुन भएको छ नि त्यो पद राइट छ कि छैन मतलब छानबिन हुनु पऱ्यो छानबिन गर ब्ल्याङ्केट सबैलाई आउट भन्न हुँदैन राइट नहुँदै सबैले भन्न हुँदैन सबै छानबिन गर टोली गरौ राम्रोसँग गर प्रतिशोध नदेखियोस् हेर त्यो व्यक्ति जुन पोलिटिकल नियुक्ति भएको छ उसले ठाउँमा राम्रो काम गरेको छ कि छैन भ्रष्टाचार गरेको छ कि छैन त्यो देखियो गेट आउट इमिडिएटली निकालिदियो तर राम्रो काम गरेको छ ठिकसँग गरेको छ भनेदेखि बिकज ऊ पोलिटिकल नियुक्ति हुँदैमा चाहिँ नि उसलाई निकालिहाल्ने पर्छ त्यो चाहिँ गर्नु हुँदैन उसले राम्रो काम गरेको छ भ्रष्टाचार गरेको छैन भनेदेखि नेपाली हो जब पाएको छ हामी किन हटाउने त्यो पनि त्यसले यो ब्ल्याङ्केट काम गर्न हुँदैन ब्ल्याङ्केट काम गर्ने बित्तिकै अनि पुरानो दल र यी दलमा के फरक हुन्छ फरक हुँदैन नि पुरानो सरकार यिनीमा के पुरानो सरकार जो आए पनि तुरुन्तै सरुवा र बढुवा हुन्थ्यो आफ्नो पार्टीले हेर्छ यता उता सरुवा उता सरुवा उता बढुवा सबै त्यही गयो 46 साल यता सबैले त्यही गरेका थिए सबै पार्टीले अब यसले पनि त्यही गर्न खोज्यो भने त नराम्रो हुँदैन अब यिनीलाई यो अहिलेको सरकार उक्साउने पनि धेरै हुन्छन् खुट्टा तान्ने पनि धेरै हुन्छ अहिले हामीले यिनीलाई समर्थन चाहिँ दिनुपर्छ यो सरकारले समर्थन दिनुपर्छ तर सही सल्लाह चाहिँ दिनुपर्छ यसरी सबैले तत्त्व हटाऊ सबैले हटाऊ त्यो भन्नु हुँदैन हामीले 46 सालपछि मैले पनि भनेको थिएँ हामीले यो कृष्ण भट्टराईजीको सरकार आयो हामीले भने पञ्चायतकालको माथिल्लो तहको सचिवलाई हटाइदियो किन तिनले त फेरि चान्स पायो भने फेरि उनले पुरानैलाई चाहिँ नि गर्छ भने नभए त्यही भयो भट्टराईजीले के गर्नु भनेदेखि हामीले त उहाँलाई भन्न गयौँ भन्दाखेरि होइन यहाँ गर आखिरमा चाहिँ सबै सर्लक्कै त्यही राख्नुभयो आखिरमा पछि गएर पञ्चहरूले जितेर आयो होइन त्यो चाहिँ नि हामीले त्यो भनेको हो किनभने त्यो सिस्टम चेन्ज थियो त्यो बेलामा पञ्चायत सिस्टमबाट डेमोक्रेसी आयो त्यो त गर्नै पर्ने थियो त यो त डेमोक्रेसीबाट डेमोक्रेसी हो त्यो यहाँ त्यो ब्ल्याङ्केट सबैलाई आउट गर्नु हुँदैन त्यो नै सही सल्लाह दिने लिनुहोस् म मन्त्रीलाई भन्छु अहिले मन्त्रीलाई भन्छु प्रधानमन्त्री अब नयाँ प्रधानमन्त्री भन्छु सही सल्लाह दिन्छ लिनुहोस् जी हजुर पनि नसुन्नुहोस् एट द सेम टाइम त्यहाँदेखि यो तपाईँलाई फसाउन खोजेर के सल्लाह दिन्छ भने त्यो होस्ट गर्नुहोस् कि अहिले सल्लाह धेरै दिन खोज्छन् त तपाईँलाई फसाउनुको लागि त्यो पनि इम्पोर्टेन्ट छ त्यो होस्ट गर्नु होला कहीँ कहीँ चाहिँ नि हेर्दाखेरि ओहो हजुरको लागि यो गरेर चाहिँ हामीले भन्ने सहिलो छ यसो गरी बक्स्यो भनेदेखि अब त बक्सोस् भने अब तपाईँ गर्नुहोस् भने अब त हजुरले यसो गरी बक्स्यो भने त यो राम्रो होला भन्दा भन्ला त्यो उनीलाई फसाउनुको लागि थियो त्यो उनीहरूले बुझ्नुपर्छ कि कसले हामीलाई फसाउँदैछ कसले हामीलाई सही सल्लाह दिएको त्यो बुझ्नुपर्छ डाक्टर साहब अब गिजोलिएको विषयको कुरा गरौँ कार्की आएको प्रतिवेदन जुन भदौ 23 र 24 गते भएको जनजीय आन्दोलनको सम्बन्धमा आयोग बनेको थियो त्यो आएको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन
यता मानवाधिकार आयोगले पनि पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री र प्रधान सेनापतिलाई समेत दोषी ठहराएर प्रतिवेदन सार्वजनिक गरेको छ र कार्की आयोगको प्रतिवेदन अनुसार पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई 10 वर्ष जेल सजायको विषय आइराखेको छ चर्चामा। यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, सबभन्दा पहिले त चर्चा गर्नुभन्दा पहिले हामी एउटै क्वेसन छ सुशीला कार्कीलाई, किन तपाईँले त्यो तपाईँले आज बुझायो, भोलि तपाईँ त्यसलाई पब्लिकमा किन दिनु भएन? किन प्रेस कन्फरेन्स गरेर प्रेस मिडियामा त्यो पुरै त्यो ठेली नै किन चाहिँ दिनु भएन? किनभने त्यो अन्याय गर्नु। त्यहाँ तपाईँले बनाएको कमिटी थियो, कमिसनले बुझायो, तपाईँको काम त्यसलाई फेरि स्टडी गर्न त कुरै आउँदैन। भनियो सरकारले त्यसलाई स्टडी के गर्ने, के स्टडी गर्ने? मैले हेर्दा के त सरकारले गर्ने के भने काटकुट छाँटकुट गर्ने हो। आफ्नो मान्छे हो छ भने काटकुट गर्ने, अर्को छैन भने हाल्ने पो त म त्यो देख्छु। भनेदेखि नत्र भने के कारण छ यो कमिसनले बुझाइसकेपछि यही सरकारले गठन गरे, अवधिभन्दा 2 महिना पर गइसकेको छ, इलेक्सन अगाडि नै पेस गर्न पर्थ्यो, किन भएन? इलेक्सन लगत्तै पेस गर्नु पनि किन भएन? केही त दालमा कुछ काला त है भने मतलब जो अहिले पावरमा जाँदैछन्, जसलाई इलेक्सन अगाडि दिँदाखेरि जसले इलेक्सन धक्का पर्थ्यो, अब आफ्नै मान्छेलाई धक्का पर्थ्यो भनेदेखि त त्यसको लागि त रोक्या होइन, अहिले पनि दिएको छैन। हेर्नुहोस्, हाम्रो क्वेसन चाहिँ त्यहाँ के लेखिया छ भन्नुभन्दा पनि के मेटिया छ या के व्रत लेखिया छ त्यो पो अब हामी शङ्का पऱ्यो त। त्यो चाहिँ अन्याय हुन्छ, किनभने यसले दिएको जुन छ अब फेरि के छ भनेदेखि अब यसले कार्की सूचनाकारी बुझाएनन्, दिएनन्। अब आउने सरकारले दिन्छ दिन्न, हाम्रो के थाहा? अब कुनै पनि कमिसन कहिले पनि बुझाइएको छैन। रायमाझी आयोग भने, मल्लिका आयोग भने कहिले कसो बुझाइएको चाहिँ छैन, जनताले कहिले पनि दिएको छैन। तब चाहिँ नि अब हामीले के भन्टाने? यसो भन्टानै पर्छ नि। सरकार राष्ट्रपाको कमिसन गठन गर्यो त्यही सरकारले, यहाँ आउँछ के अब त्यहाँ केही पनि कुनै पनि अब पावरमा जाने व्यक्ति या इलेक्सन लड्ने व्यक्तिको यसो चाहिँ देखिया छ भने त त्यसलाई च्याप्चुप पाऱ्यो भने त उसलाई फाइदा हुने हो नि त। सो हामीले के भन्टाने? हामीले कस्तो सरकारी रोक्यालाई हामीले कसरी हेर्ने? भ्रष्टाचार होइन रे, त्यो प्योर पोलिटिकल भ्रष्टाचार हो यो र अन्यायपूर्ण भ्रष्टाचार। किनभनेदेखि उसले त्यो सार्वजनिक तत्कालै गर्न पर्थ्यो, त्यसलाई स्टडी गर्नु भने प्रश्नै उठ्दैन। त्यसैले सुशीला कार्कीमा 3टा गल्ती भने नि, अरू गल्ती थियो त्यो उनले जीवी राय ल्याउनु खोजेनन्, फाइल खोलिनन्, पीडिताले केही गरिनन्, तर मलाई 3 मेन गल्तीमा लास्ट जाँदा चाहिँ नि, जाँदा पनि हेर्दै भन्छ नि, जाँदै अरियालको पुसिङ अपवर्ड्स, अर्को सोकेश्वरले पुसिङ अपवर्ड्स र चाहिँ हाम्रो यो चाहिँ नि कार्की आयोगको प्रतिवेदन नगर्ने। 3टा त जाँदै उनले त हामीलाई त किक दिएर गयो, एक लात मारेर पो गइन् त हामीलाई त। जनताको आशा अपेक्षामा त 3 किक दिएर गइन् सुशीला कार्की त। फुटबल नखेले पनि फुटबल सर 3 किक, तर गोल हान्न खोजिन्। अनफर्चुनेटली राष्ट्रपतिले गोलकिपरले चाहिँ नि एउटा गोल चाहिँ रोकिदियो। डाक्टर साहब, अब यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेर सरकारले सुख पाउला? किनभने जेनजी आन्दोलनको चाहिँ घटनाको सम्बन्धमा छ यो प्रतिवेदन, सबैको ध्यान तानिएको छ, नजर पुगेको छ। अब गौरीबहादुर कार्कीले यो सार्वजनिक गरिएन जस्ताको तस्तै भन्यो भने दोस्रो जेनजी आन्दोलन हुन्छ पनि भन्दै हुनुहुन्छ। अब यो सरकारले यसलाई काटछाँट गरेर आफ्नाहरूलाई बचाउने र पराईहरूलाई कारबाही गर्ने दिशामा गयो भने के होला? यो त म त अहिले शङ्का त मलाई भइसक्यो। यो रोक्नु मतलबै चाहिँ शङ्का त्यो गइसक्यो कि डेफिनेटली चेन्ज गर्दैछ र त्यो चेन्ज गर्यो मलाई पक्का थाहा छ। म त भन्छु गौरीबहादुर कार्कीले चाहिँ त्यो जुन आफ्नो लेखेको छ नि त्यो कम्प्लिटली चाहिँ यो चाहिँ नि सेभ गरेर राख भयो। सरकारले पछि के फ्ल्यास गर्यो भनेदेखि तपाईँ त्यो चाहिँ फ्ल्यास गर्नुपर्छ। यो चाहिँ जनतामा चाहिँ अन्याय हुन्छ। दोस्रो कुरा यो जुन भएको छ यो गौरीबहादुर कार्कीको चाहिँ यो कमिसनको कुरा त धेरै ठुलो कुरा पो पर्छ। त्यो जेनजीको त कुरा गर्नुभयो, बिचरा त्यो बम केटलाई यहाँ मैत्री मण्डलमा चाहिँ हातपात भएको छ अरे। उनीहरूले माग गरिराखेका छन् प्रतिवेदन चाहियो भनेर। अनि त्यहाँ चाहिँ कारबाही भएको छ अरे, उनीहरूमाथि कारबाही भएको छ अरे। अनि तपाईँ भन्नुहुन्छ कि जेनजीको चाहिँ यो सरकार के को जेनजीको सरकार? यो त कम्प्लिटली चाहिँ यो त राष्ट्रपाको सरकार र फाइदा कसलाई भएको छ भनेदेखि सुशीला कार्कीलाई फाइदा हो। यी मन्त्री बनेको सबैलाई फाइदा, कोही पनि मन्त्री हुने थिएन, मन्त्री भए र चाहिँ फाइदा र आखिरमा गए चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। सो यसै जनताको सरकार भन्नु बेकारमा हो। जेनजीको चाहिँ हुँदैन, जेनजीको मुद्दा पो त प्रब्लम थियो,
मुद्दै उठाइदैन। अब अहिले त्यो बमहरू चाहिँ जुन रक्षा बम तिनीहरू चाहिँ नि जेन्युन जेन्जीका हुन्। हुन त त्यो बमले पनि सुरुमा 12 बजी राति त्यो जब सुदन गुरुङ खुट्टा ढोगे नि उनी पनि त्यहाँ थिइन्। उनले पनि रोक्नु पर्थ्यो नि, हामीले अन्तरिम संविधान दियो भन्नु पर्थ्यो, भनेनन् नि। अनुभव पनि थिएन, तर त्यो भन्नु पर्थ्यो नि। अब अहिले आएर चिचाएर के गर्ने? त्यो बेला भन्नु पर्थ्यो हुँदैन शपथ खान, अन्तरिम संविधान दिनुहोस् हामीलाई भन्नु पर्थ्यो। अब त्यो नभनेपछि एउटा मुद्दा पनि समुद्रमा नै इलेक्सन त्यो जाने भयो, त्यो कुरा सिद्धियो। उनी त्यहाँ बसेको थिइन्, हेरे भयो। अब अहिले दण्ड खान्छ भने हामीले के भन्ने? सोची त्यो खेतमा चराले सबै खाएर उडिसकेपछि अनि त्यो चरा धपाएर के गर्ने? यहाँ त्यही भयो। जेएनयूको एउटा मुद्दा जो यो बम केटीहरूले उसको नाम के अरे रक्षा बम यो रक्षा बमले जे गरे जेएनजीमा राम्रो गरेको, अद्वितीय काम गरे हुन्। तर नतिजा के भयो त? नतिजा केही व्यक्तिलाई फाइदा भयो, कुनै पार्टीलाई फाइदा भयो, सुशीला कार्कीलाई फाइदा भयो, कुनै मन्त्रीलाई फाइदा भयो, तर राष्ट्रलाई फाइदा भयो त? भएन नि त, राष्ट्रलाई फाइदा भएन। अब इलेक्सन भएको छ, अब यो अहिलेको म्यान्डेटले पनि फाइदा दिन सकेन भनेदेखि त कहाँ पुग्यो हामीहरू? र जेएनयूको मुद्दा 5-6 मुद्दा छन् त्यहाँ, त्यसलाई सम्बोधन गरेन भनेदेखि हामीले के भन्ने? अनिखेरि के भन्ने? त्यो पो त। डाक्टर साहब, रवि लामिछानेको मुद्दा पनि अहिले कहिले हेर्दैमा कहिले हेर्न नपाइनेमा, कहिले यी विभिन्न बाहनामा मुद्दाको चाहिँ पेशी सरेको सरै छ, सुनाइ सरेको सरै छ। अचम्मको समाचार त के आयो भने रवि लामिछानेलाई सहकारी ठगीमा जारीकर्ता नै सहकारी ठगी गरेको पाइयो डाक्टर साहब। पोखरामा उहाँले 75 लाख ठगी गरेको र रवि लामिछानेलाई उहाँले जारी दिएको कृष्ण जैसी भन्ने नामका व्यक्ति आफै सहकारी ठगमा पक्राउ परे। यसलाई कसरी हेर्नुहुन्छ? यसै अब यो ठगको बिचमा कोर्ट ठगी कोर्ट भन्न सक्दिनँ। त यो कोर्टकै कुरा गरौँ, मुख्य त इम्पोर्टेन्ट त्यहाँ छ कि व्यक्तिगत कुरा नगरौँ। कोर्टमा चाहिँ यो म पनि अचम्म लाग्यो किन उनलाई चाहिँ यो हेर्दै राखिरहेको छन्। अब यो दुईवटा कुरा, रवि लामिछानेलाई अहिले संसदमा शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन? त्यो संविधान, अहिलेको संविधान चाहिँ यिनीहरूले त्यसमा टेका छन्। संविधान र पार्लियामेन्टको चाहिँ नि उनको विधानले के भन्छ, मुद्दा चलाए व्यक्तिले त्यहाँ त्यो शपथ खान पाइन्छ पाइँदैन? अब त्यसमा त्यो केही लेखा छैन भनेदेखि हामीले भन्टानबाट कोर्टले रोकेर राख्यो उनलाई शपथ दिलाउनुको लागि। होइन भनेदेखि अचम्म छ कि किन यो मुद्दा टङ्गाइराखेका छन्? किन? कारण के? यो अभियसली यो सरकार गठन यो संसदको यो जोडिया चाहिँ छ, तर कता पनि जोडियो मैले बुझ्न सकिनँ। अब यहाँ चाहिँ नि रवि लामिछानेलाई त्यो शपथ दिलाउन नचाहने, उसलाई फेरि उसको चाहिँ त्यो रद्दै गर्ने, उसको इलेक्सन रद्द गर्नेतिर यो त्यता पनि गाउँ हो कि? पहिले बिहान रवि लामिछाने विचार 2 चोटि मुद्दा लड्नु पऱ्यो, उसको भाग्यमा त्यही लेखा जहिले पनि 2 चोटि या 4 चोटि लड्नु पऱ्यो, त हरेक जितेर आउँछ, फेरि झन् बढ्दै भोटले जितेर आउँछ। त्यो भाग्य त्यो पनि छ। त्यही मैले बुझिनँ यो कोर्टको रवैया अहिले प्योर कानुनी छैन। मेरो विचारमा प्योर कानुनी यो हो, कसरी हेर्न पाइन्न? यति ठुलो समस्या छ। रवि लामिछाने यत्रो भोट लिएर आएका छन्, जितेका छन्, यत्रो म्यान्डेट पाएका छन्, संसदमा उनले शपथ ग्रहण खानु छ, त्यो के त गर्नु पऱ्यो नि? किन चुप लागेर बस्या त? कोर्टले जस्तै पहिले पनि त यो संसदको कुरामा चुप लागेर बस्यो, इलेक्सन भयो नि, त्यो मैले गल्ती गरेँ कोर्टले भने। अब त्यहाँ पनि यही डर या त्रासले गरेको। अब यहाँ पनि यो के त रविलाई फसाउनु खोज्या हो कि उसलाई उम्काउनु खोज्या हो? यो दुइटैमा यो कोर्टको बिल्कुल न्याय र कानुन र समयको चाहिँ खेल जस्तो मलाई लाग्दैन। मलाई लाग्छ कि उम्काउन कि फसाउन, यो दुइटा यो खेल भएको छ। न त सुप्रिम कोर्टले यस्तो मुद्दालाई त कन्टिन्यू हेर्नै पर्छ नि बाबा। त्यो न्यायाधीशहरूले 2 घन्टा बढ्दा काम गरे के हुन्छ? हामी पनि ओभर टाइम त काम गरेकै हौँ, हामी वर्षौँसम्म ओभर टाइम गरेका हौँ। अहिले हरेक अफिसमा ओभर टाइम मान्छे गर्छन्, पैसा बढ्दा ल्याऊ। के न्यायाधीशले चाहिँ नि 5 बज्यो बन्द हाम्रो, त्यो भन्न त पाइँदैन नि। यति ठुलो मुद्दा भएपछि त 2 घन्टा अरू बस सुन, फैसला देऊ। अब न्यायाधीश भन्दैमा चाहिँ भगवान् त होइन कि तिमीले खाने हामी त योभन्दा बढ्दा काम गर्दैनौँ, हामी 10 बजे आउँछौँ, 5 बजे जान्छौँ, बिचमा हामी खाजा पनि खान्छौँ। अब अरू बेला हामी हेर्दैनौँ, हामी सक्दैनौँ। ए बाबा तन्दुरुस्त छौ, सक्छौ, बुद्धि पनि ठिकै होला, हेल्थ पनि ठिकै होला, पैसा बढ्ता ल्याऊ, 2 घन्टा पैसा बढ्ता ल्याऊ, ओभर टाइम ल्याऊ, तर मुद्दा त फटफट गरिदेऊ न। तर यो मैले चाहिँ यहाँ शङ्का किन
यसले आनातानी गर्यो किन आनाकानी गर्यो या फसाउन या चाहिँ उम्काउन यो दुईटामा एउटा पर्याय जस्तो मलाई लाग्छ मलाई गल्ती छ भने भिन्दै कुरा हो तर मलाई शङ्का त पऱ्यो बा पुरा शङ्का पऱ्यो डाक्टर साहब अब यही अवस्थामा चाहिँ कूटनीतिक सम्बन्धको कुरा गरौँ न कूटनीतिक सम्बन्धमा बालेन शाहलाई अलिक गाह्रो छ भन्ने कुरा आयो किनभने लिपुलेखको सम्बन्धमा भारत र चीनले व्यापारिक सम्झौता गरेको विषय र जुनमा चाहिँ भारतले एकतर्फी चाहिँ खुलाएको विषय पनि आइराखेको छ सँगै सुशीला कार्की सरकार मौन र सार्वजनिकता मिचियो भन्ने बालेन शाहलाई अग्नि परीक्षा भन्ने विषय आएको छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले भन्नुभयो बालेन शाहलाई चुनौती भन्नु भने मलाई लाग्छ बालेन शाह ठुलो अपर्च्युनिटी आयो ठुलो अपर्च्युनिटी उसले गर्न नसके पनि गर्न गएको चाहिँ नि देखाउन चाहिँ सक्छ उसले र उसले पोजिटिभ जान सक्छ किन भनेदेखि उसको अहिले प्लस पोइन्ट के भएको छ भने मोदीजीले उसलाई फोन गरिसके उनी पदमा पुगेका छैनन् पुरा इलेक्सनको नतिजा आइसकेका छैन रविलाई र बालनलाई उनले चाहिँ नि पुरा चाहिँ नि प्लस पोइन्ट दिइसके र उसले के भने भनेदेखि र उनले यसरी हात दिए उनले अहिले यसरी हात उनलाई दिए कि चाहिँ नि ल हात समाता बाउ मेरो यतिसम्म चिसिएको विश्वमा चिसिएको चाहिँ नि यो हाम्रो सम्बन्ध मोदीजी जस्तोले हात पहिले फिजाए बालनले पहिले गएको छैन बालनले यसलाई समात्नुपर्छ यो समातेर शपथ खाने बित्तिकै यहाँ केही समय बसेर इमिडिएट भारत जानुपर्छ यो हातको तातो नजाँदै मोदीजीको हातको त्यो तातो नसेलाउँदै पुगेर चाहिँ नि कुरा गर्दाखेरि अन्य सबै कुरा कुटनीतिक कुरा गरिकन नेपालको सम्बन्ध जोड्ने कुरा सबै हाम्रो सम्बन्ध धेरै बिग्रिएको छ ओली देउवा र प्रचण्ड काट्दा सम्बन्ध खत्तम भएको छ त्यसलाई सपान हो त्यही बेला बालन शाहले भन्नुपर्छ लिपुलेखको उठाउनुपर्छ र के भने अर्थ के पनि मन पर्दैन मोदीजी यो पिनप्रिक हामी नराखौँ यस्तो सम्बन्ध हाम्रो हामी एकै परिवारको हौँ नराखौँ कमिसन बसाउँ हाम्रो तर्फ तपाईँ गरेर जोइन्ट कमिसन बसाउँ हामी सबै प्रमाण चाहिँ तपाईँको प्रमाण दिनुहोस् त्यो कमिसनले जे भन्छ हामी मान्न तयार छौँ तर जोइन्ट कमिसन होस् नेपालको र इन्डियाको यो विषयमा र त्यहाँ केही गरेर तपाईँको ठहरियो भने हामीको सिद्धिहाल्यो ठहरिएन हाम्रो ठहरियो भनेदेखि हामी तपाईँहरूको सिक्योरिटीमा धक्का दिने आजको हामी गर्दैनौँ तपाईँहरूलाई 100 वर्षलाई हामी लिस्टमा दिने तयार हुन्छौँ तपाईँको जे छ चलाइरहनुहोस् खालि हामीलाई भाडा दिनुहोस् हामी लिस्टमा 100 वर्ष दिन्छौँ मेरो विचार के भने लिस्टमा दिन पायो भने त नेपालको नाम त आइहाल्यो हाम्रो त जग्गा भइहाल्यो त्यहाँदेखि त्यस अहिले यो मोदीजीको हातको जो बढाउनु भएको छ चिसिनु अगाडि नै फेरि अलिक कुनै अब उटपटाइ आके बालनजी हो के स्ट्याटस फेरि कुनमा के लेखिदिन्छन् फेरि चिसिनु पनि सक्छ त्यसरी अहिले यसमा स्ट्याटस देख्नु अगाडि शपथ ग्रहण खाने बित्तिकै स्ट्याटस देख्नु अगाडि यो हातको न्यानो मोदीजीको हातको न्यानो नजानु अगाडि नै गएर चाहिँ कुरा गरिहाल्नु धेरै काम गर्नु अहिले मोदीजीको यो हात फैलाउनु धेरै ठुलो कुरा छ धेरै ठुलो यति ठुलो मुलुकले यति शक्तिशाली मुलुकले आज सानो नेपालसँग यसै हात दिन्छ भनेदेखि ठुलो कुरा भएन र जबकि त्यो प्रधानमन्त्री बनि पनि सकेको छैन बन्ने तर्फ मात्रै गएको छ उसले त्यो पोइन्टसम्म दिन्छै दिनु भन्ने पनि समस्या परिरहेछ हात फैलायो नि त उसले भनेपछि ठुलो कुरा भएको छ मोदीले धेरैसँगै ठुलो गरे नेपालसँग हामी कुन सम्बन्ध राख्न चाहन्छौँ नेपालमा हामी कति सफ्ट कर्नर छ भने देखाए त्यसैलाई फाइदा उठाए बालनलाई त्यो बालनलाई गाह्रो छैन बालनले कमसेकम उसले कमिसन बनाउनुतिर गएर मात्रै गयो भने हामीलाई चाहिँ धेरै हामीलाई चाहिँ भन्छ कि हो बालनले गरे जग्गा फर्क्यौँ नफर्क्यौँ हाम्रो हुया होइन पक्का गरौँ क्लियर गर्नु अब यो पिनप्रिक किन राख्ने सधैँको झाइझगडा किन राख्ने त्यही उसले स्पष्ट रूपमा भने कोरा छन् बालन कोरा भएको नाताबाट कोरै साह्रो काम कुरा गर्ने कहिलेकाहीँ सिम्पल कुरा धेरै काम हुन्छ एकदम खागरानले गर्नुभन्दा कहिलेकाहीँ सिम्पल मान्छेले होइन यसो गरे के होला भन्नु चाहिँ जस्तो हो तपाईँको त्यो तपाईँले पहिले पढ्नुपर्ने एम्परर्स क्लोदिङमा पढ्नु भएको थिएन त्यो राजाको चाहिँ त्यो लुगा के एकदम त्यहाँदेखि यस्तो राम्रो लुगा बनाए उसो भने त्यो ठग दुइटा त्यहाँदेखि त्यो सुजिकाहरूले गरेसम्म गरे आखिर राजा नाङ्गै रहेछन् लुगा त केही पनि रहन्छ अनि यो एउटा बच्चाले पो बोले हे राजा त अरू सबैले भने वाह वाह कस्तो राम्रो लुगा भने आखिर राजाको लुगै थिएन तर यस्तै गर्नु पऱ्यो त यो बच्चाले पनि राजाको लुगै छैन भनेको थियो कि यहाँ पनि त्यही हो कोरा छन् बालन शाह बिल्कुल कोरा सिम्पल छन् गएर चाहिँ मोदीसँग कुरा गर्दाखेरि मोदीले पनि त्यही हिसाबले कुरा गर्छन् कि हामीलाई फाइदै हुन्छ मेरो विचारमा तर भने नि त्यो तातो नसेलाउँदैमा स्ट्याटस नलेख्दैमा
शपथ खाने बित्तिकै नै इन्डिया जानु उचित हुन्छ। हजुर डाक्टर साहब, अब कम्युनिस्ट पार्टीका नेताहरूको चाहिँ कुरा गरौँ, प्रचण्डबाटै सुरु गरौँ। प्रचण्डले चुनावमा अब यत्रो पराजित हुनुभएको छ होइन, पार्टीका अन्य पङ्क्तिहरू उहाँ मात्रै जितेर आउनु भएको छ रुकुमपुरबाट। त्यो समीक्षा उहाँले गर्नुभएको छैन, उल्टै के भन्नुभएको छ भने हाम्रा केन्द्रीय सदस्यले नै हाम्रा उम्मेदवारलाई भोट हालेनन्, उनीहरूलाई खोजी गरौँ, खोजी कार्य जारी छ, भेट्यौँ भने आँखा चिम्लेर कारबाही गर्छौँ भन्ने प्रचण्डले चुनावी समीक्षा मात्रै गरेका छैनन्, मात्र धाक धम्की कारबाही गर्ने धम्की मात्रै दिन्छन्। यसलाई कसरी हेर्नुहुन्छ? पहिले कुरा, अगर चाहिँ नि प्रचण्डले त्यो गोपनीयताको कुरा गर्छन् भने गोपनीय इलेक्सन कम्प्लिट गोपनीय हो, कसरी थाहा पायो कि यसले दिएको छैन भन्ने कुरा त्यो मलाई बताऊ। कि उनले त्यहाँ कसरी, मतलब उनले त्यहाँ मान्छे राखेर छन्, राख्यो भने त क्रिमिनल हो। त्यो इलेक्सनमा चाहिँ नि गोपनीयता खोज्नु चाहिँ नि त्यो क्रिमिनल नै हुन्छ, त्यो जेल टान्नुपर्छ त्यस मान्छेले। त अगर प्रचण्ड भन्छ कि हाम्रै केन्द्रीय सदस्यले भोट हाल्ने उम्मेदवारलाई समीक्षा नगर्ने धम्की मात्रै दिने काम गर्दैछन् प्रचण्ड। उनले चाहिँ त्यो भोट उसलाई घन्टीमा हालेर भन्छन् भनेदेखि त्यो प्रचण्डले कहाँबाट त्यो पाए, त्यो खोला, त्यो खोलेपछि या त्यो मान्छेले इलेक्सन कमिसनले सजाय नै दिनुपर्छ कि चाहिँ या चाहिँ प्रचण्डले सजाय दिनुपर्छ। कसरी थाहा पाएछ प्रचण्डले मेरो यो मान्छेले भोट हाल्नु थाहा पाए कसरी? त्यो त कम्प्लिट गोपनीय कुरा हो नि त। भनेदेखि यस्तो या त प्रचण्ड उड्दो कुरा गर्नुमा च्याम्पियन, धोका दिनेमा च्याम्पियन, बेइमानीमा च्याम्पियन, यस्तो व्यक्तिले र चाहिँ नि उनको बोली फेर्न पनि च्याम्पियन भनेदेखि त्यस्तो मान्छे बोलीको कुनै टुकै छैन। अब त पहिले पनि प्रचण्डको बोलीमा हामी भन्दै वास्तै गर्नु पर्दैन, अब भन्छ अब झन् मान्छेलाई नै वास्ता गर्नु पर्दैन, बोलीमा त होइन। साँच्ची भन्नु त लाज लाग्न पर्ने हो प्रचण्डलाई, आज पार्लियामेन्टमा पस्न पनि लाज मान्नु पर्ने हो। उनले सारा मुलुकै ध्वस्त पारे 20 वर्षमा। पहिले मान्छे मारेर आयो, त्यो पनि हामी स्वयं प्रधानमन्त्री पनि बनायौँ, राम्रै काम गर्ने आशा थियो। राजा आतताई अशोकबाट चाहिँ धर्म अशोक बन्छ पनि हामी आशा गरेका थियौँ, त्यो पनि बनेनन्। अनि के चाहिँ नि आफ्नो सबै आफ्नै आफ्नो लिडरहरूलाई खतम पारे माओवादीको, आफ्नो कार्यकर्ता जनमुक्ति सेनालाई, अयोग्य सेना भनेर घाइते अपाङ्गलाई, बेपत्ता परिवारलाई, वाइसीहरूलाई सबैलाई खतमै पारे। आखिरमा आफ्नोमा पार्टी मात्र होइन, पार्टी बाहिरका अरू नेतालाई पनि सँगसँगै मिलेर काले मिलेर खाउँ भाले भने उनलाई पनि खतम भयो। देउको अवस्था देखिहाल्नुभयो, एमालेको देखिहाल्नुभयो, आफू मात्रै। र अनि पुच्छरले दुम लुका जस्तो कुकुरले पुच्छर लुका जस्तो गरिकन रुकुममा गएर सानो पकेटबाट जितेर आउँछ। बालन शाह 68,000 70,000 लिएर जित्छ, रवि लामी चाहिँ 50,000 भोटले जित्छ। ऊ त्यो सानो पकेटमा जहाँ सायद 15-20,000 मात्रै भोट छ त्यहाँ जितेर आउँछ। भने यो त के, यो त लुकुवापन। भने त्यत्रो ठुलो नेता एक जमानामा थियो, यसो लुकेर चाहिँ चुनाव जितेर आएको छ। त्यहाँ पनि रुकुम भनेपछि आफ्नो धम्की दिने यो दिने चुटपुट गरेर पनि जित्या हुनुपर्छ मेरो विचारमा। तर प्रचण्डले वास्तै गर्न पर्दैन। यो मान्छे भस्मासुर रहेछ, पार्टी खतम पार्यो, पार्टीका नेताहरू खतम पार्यो, अन्य उनका मिल्न गएका नेताहरू सबैलाई खतम पार्यो, आफू मात्रै सर्लक्क उठेछ। यो त भस्मासुर नै हो, उसलाई वास्तै गर्नु पर्दैन। उनको यो बोली उनले धम्की दिए पनि मतलब छैन। तर हो इलेक्सनको गोपनीयताको बारेमा तिमीले कसरी थाहा पायौ त्यो हामीले भन। यो चाहिँ ठुलो क्रिमिनल कुरा हो यो। त्यसो हो भने इलेक्सन कमिसनलाई राम्रो एक्सन लिनुपर्छ। साँच्चै भन्नु त इलेक्सन कमिसन यिनीमाथि तत्काल छानबिन गर्नुपर्छ कि उनलाई स्पष्टीकरण माग्नुपर्छ। प्रचण्डजी तपाईँले कसरी थाहा पाउनुभयो कि चाहिँ हामी यो गोपनीयताको बारेमा थाहा पाउनुभयो? किन हामी भन्छौँ गोपनीय भङ्ग हुनै सक्दैन, तपाईँले भन्नुभयो स्पष्टीकरण दिनुहोस् भनेर कारबाही नै गर्नुपर्छ। प्रचण्डमाथि कारबाही नै गर्नुपर्छ। हजुर, भनेपछि उल्टै प्रचण्डलाई कारबाही गर्नुपर्छ। गर्नै प्रचण्डले कारबाही गर्ने होइन कि प्रचण्डले इलेक्सनमाथि ठुलो शङ्का जताइदियो। अब त मान्छे नेक्स्ट टाइम इलेक्सन गर्दाखेरि त मेरो पनि कहाँ भोट हाल्छु मान्छे थाहा पनि पाउँछ कि भन्ने डर भयो नि त। सो प्रचण्डलाई माथि नै कारबाही गर्ने पनि अवस्था म देख्छु। उसले राम्रो स्पष्ट दिन सकेन, मलाई फलानले भनेर कि त्यसमा चाहिँ कारबाही गर्नु पऱ्यो, कि मैले आफै थाहा पाएको भन्नु पऱ्यो, त्यो कारबाही गर्नु पऱ्यो। तर उनले इलेक्सन कमिसनमाथि नै उनले ठुलो चार्ज गरे, इलेक्सनमाथि मान्छेको चाहिँ शङ्का उत्पन्न गराइदिए। त्यो भनेपछि त प्रचण्डमाथि कारबाही हुनु पऱ्यो नि। अब चित्रबहादुर केसीको कुरा गरौँ डाक्टर साहब। चित्रबहादुर केसीले पनि सिआइएले विदेशीका नेपालीहरूलाई कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो, चीनले नेपाललाई अमेरिकाले चीनलाई प्रयोग गर्नको लागि हामीमाथि खेल्यो, प्रयोग गर्दैछ, यस्ता विषयहरू चित्रबहादुर केसी फेरि भन्दै हुनुहुन्छ। चित्रबहादुर केसीको चाहिँ नि अब बुढो हुनुभयो, उहाँले म भन्छु अब चित्रबहादुर चुप रहेर बस्नुहोस्। नर्मली चाहिँ नि
60 वर्षपछि पहिले वैदिक कालमा चाहिँ 60 वर्षपछि वन प्रस्थान गर्थे। तपाईँ धेरै बुढो भइसक्नु हो, अब तपाईँको चाहिँ तपाईँ अब यसमा नलाग्नुहोस्, अब यो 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 तल्लो स्तरमा नजानु, अब चाहिँ आरामसँग बस्नुहोस्, अब भजन कीर्तन गर्नुहोस्, बरु तपाईँ कम्युनिस्ट हो गर्नु मलाई थाहा छ, गर्नुहोस्, अब यता पनि नलाग्नुहोस् तपाईँ। हो, हामीलाई पनि थाहा छ कि यसपालि डेफिनेट चाहिँ विदेशी शक्तिहरूले यहाँ हात हालेका छन् इलेक्सनमा। हामीलाई प्रस्तुत पहिले शङ्का परेको थियो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पश्चिमाहरूको चाहिँ समर्थन छ, किन बार फाउन्डको कुरा आएको थियो, फ्री टिबेट कुरा आएको थियो, त हामीलाई पनि लागेको हो त्यो हुन पनि सक्छ, पैसा आएको पनि हुनसक्छ, त्यो हामी पनि मान्दछौँ। तर त्यसको बापत मात्रै यत्रो जित भएको भनौँ त्यो चाहिँ पागलपन हो, त्यो चाहिँ भन्नु हुँदैन। त्यो कुरा के भने चितुवाले के चाहिँ म भन्छु, अब यसै आरोप नलगाउँ, लगाउने कामै छैन। हो, अमेरिकाको इन्ट्रेस्ट चाहिँ चिनलाई कन्ट्री गर्ने, पक्का चिनको इन्ट्रेस्ट छ अमेरिकालाई कन्ट्री गर्ने, इन्डियाको इन्ट्रेस्ट छ चाइनालाई कन्ट्री गर्ने, र चाइनाको इन्ट्रेस्ट छ इन्डिया। यो त थाहा भएकै कुरा हो नि त। हो, नेपाल सानो छ, हाम्रो यहाँ चाहिँ चल्केर हुन्छ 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 आज मात्र होइन, वर्षौँदेखि भएको छ। अब त्यहाँ कहिले इन्डियाको पैसा हाले भन्छन्, कहिले चाइना अब पैसा, आखिरमा त मराको टाइममा त 50 करोड चाहिँ फोन कल होइन र चाइनासँग 50 करोडको फोन कल होइन र, भनेदेखि त्यो पैसा कसको लागि छ त? इलेक्सन लागि त हो नि। भनेदेखि चाइनाले पनि पैसा दिएकै छ, इन्डियाले पनि पैसा कहिले दिएकै हुनुपर्छ, अमेरिकाले युरोपले पनि दिएकै हुनुपर्छ। सो नेपालको अचम्म कुरा छैन। हो, लिन नहुने हो त लिन्छन्, अब के गर्ने? हजुर, त्यो कुनै रेकर्ड छैन। त्यही चितुवाले के यो भने अमेरिकाले पनि चिराउन खोज्ने काम छैन, चाइनालाई खुसी पार्न खोज्ने पनि काम छैन। चाइना राम्रो थाहा छ अमेरिका पैसा दिएको छ, अमेरिका राम्रो थाहा छ चाइनाले पैसा दिएको छ आफ्नो मान्छेलाई, इन्डियालाई राम्रो थाहा छ कसले कसलाई पैसा दिएको छ, सबैलाई थाहा छ, बरु हामी नेपालीलाई मात्रै थाहा छैन। हजुर, डाक्टर साहब अब अन्त्यमा गगन थापाको कुरा गरौँ। गगन थापाले काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर विद्रोह गर्नुभयो र राजीनामा दिनुभयो। राजीनामा अस्वीकृत भएर काङ्ग्रेसको अब गाडी धेरै अगाडि बढिसक्यो, यसलाई म हाँक्छु, काङ्ग्रेसलाई अगाडि बढाउँछु, नयाँ सरकारलाई बधाई धन्यवाद छ र काङ्ग्रेसलाई सुधारेर हामीले अगाडि नेतृत्व लिन्छौँ भन्ने उहाँको कुरा आयो। भदौ 24 देखि 26सम्म चाहिँ नियमित महाधिवेशन गर्ने कुरा पनि आयो, यसलाई कसरी हेर्नुहुन्छ? एकदम राम्रो। गगन थापाले अब चाहिँ यताउति हेर्नु हुँदैन, यो कुहिएका यो पहिलेका सडे कुहिएकाहरू चाहिँ फेरि टाउको उठाउन खोजिरहेको छ नि, म तिनीलाई सल्लाह दिन्छु गेट आउट। तपाईँहरूको कारणले गर्दाखेरि यत्रो चाहिँ मुलुक ध्वस्त भयो, जेनजीको तपाईँहरूको कारण हो। देउवालाई इन्ट्री गराउनु हुँदैन डाक्टर साहब? देउवालाई त देउवा त अहिले हङकङमा हुनुहुन्छ, सिङ्गापुरमा मर्निङ वाक गर्दै। देउवालाई चाहिँ त्यो गोदाई किन खाएको, पैसा किन त्यत्रो पैसा निस्क्यो, कसरी त्यत्रो पैसा जर्यो, कहाँबाट आयो त्यो पैसा भनेको हामीले बिर्स्यौँ, बिर्सा छैन नि। त्यसरी म चाहिँ यी कुहिएका कङ्ग्रेसहरूलाई प्लिज गेट आउट। अब शुद्धिकरण गरेर कङ्ग्रेसका युवाहरू छन्, यिनीहरूलाई बढ्न दिनुहोस्, भाँजी नहाल्नुहोस्। तपाईँहरू कारणले पनि हार भएको, तपाईँ भन्नुहुन्छ गगन थापाले त्यो गर्न सकेन, म भन्छु तपाईँहरूले नै अन्तर्घात गर्नु भएको छ। देउवाले भोट पनि हालेन, सके उसले आफ्नो मान्छेलाई भोट नहाल्नु पनि भन्यो कङ्ग्रेसलाई, अन्तर्घात गरेर त्यही अध्यक्षले जो चाहिँ नि 5 फेरि प्रधानमन्त्री बन्यो कङ्ग्रेसबाट, उसकै र उस समूहले अन्तर्घात गरेको छ हामीलाई लाग्छ। मलाई त्यो लागेको छ, मलाई कसै पुष्टि गर्नु, मलाई कसै प्रमाण देऊ मसँग छैन, तर मलाई पक्का लाग्छ त्यो कुरा। त्यसले अब त्यही कुहिएकाहरू फेरि आउनु खोजिरहेका छन्। अनि कङ्ग्रेस के दशा होला, जसले बिपीलाई त्याग्यो, भट्टराई र गणेशमानलाई त्याग्यो र एमालेलाई चाहिँ माओवादीले ल्यायो, त्यही कङ्ग्रेस फेरि हाबी हुनु खोज्ने। हामी त मान्दैनौँ, त्यो जनताले मान्दैन। हामी कङ्ग्रेसलाई शुद्धिकरण कङ्ग्रेसले चाहन्छौँ। अहिले गगन थापाको कङ्ग्रेस शुद्धिकरणमा गएको छ। उसले इलेक्सनमा टाइम पाएन, 2 महिना मात्रै पायो, उसले त्यो जनतामा त्यो बुझाउनु सकेन कि हामी शुद्धिकरण गरिरहेको छौँ, बुझाउनु सकेन। त्यसैले गगन थापाले अगाडि बढुन्। अब निकायहरूको इलेक्सन आउँदैछ, यो कि हामी यो मात्रै सङ्गठन हो होइन, अरू निकायको हामी उसको इलेक्सन आउँदैछ नि फेरि, यो हाम्रो स्थानीय तहको त्यतापट्टि लागुन। अब त्यतापट्टि लागुन। कङ्ग्रेसले आफ्नो समर्थकहरूलाई हामी फेरि पुरानै रुख भएर आयौँ, त्यो रुखमा चाहिँ हँसिएर चाहिँ नि हतौडाले हामी हानेका छैनौँ भने त्यो देखाउनु, त्यति देखाइदिउँ। र अब यिनीहरूले यताउति नलागि अगाडि बढुन्। र म सबै कङ्ग्रेसलाई भन्छु, यी कुहिएका यो देउवाको समूह अनफर्चुनेट त्यसमा र शेखर कोइराला पनि पर्यो। अहिले त देउवा शेखर कोइरालाको समूह भनिसके, त्यो मलाई दुर्भाग्यपूर्ण लाग्छ। भने शेखरले आखिरमा गएर आफ्नो सुशीला कार्कीले इज्जत गुमाएको छ, गएर शेखरले अन्तिममा गएर आफ्नो इज्जत कम्प्लिट गुमायो। अनफर्चुनेट हो। म भन्छु कङ्ग्रेसलाई कम ब्याक, फर्क हाई फर्क नेपाली भन्थ्यो, धर्मराज थापाले गाउनुभएको थियो नि, फर्क हाई फर्क नेपाली भन्नुभएको थियो नि। म भन्छु कङ्ग्रेसलाई फर्क हाई फर्क कङ्ग्रेसी, बिपीको बाटोमा फर्क भन्छु।
अब यो माओवादीको र एमालेको बाटो छोड शेखर कोइराला जस्तोले पनि अन्तिममा बाटो बिराए त्यो म भन्छु गल्ती गरिरहेछन् गगन थापाहरूले आरामसँग अगाडि बढुन् त्यो रुखको चाहिँ नि श्रद्धा मान्छेको फर्काएर ल्याउन् स्थानीयबाट सुरु गरून् 5 वर्ष अगाडि पुग्दाखेरि यिनीहरूको राम्रो हुन्छ यिनीहरू यताउति चाहिँ गर्नै पर्दैन अगाडि बढ्नु इलेक्सनमा सुप्रिम कोर्टले यिनलाई चाहिँ नि रोक्दैन हस् डाक्टर साहब समय र सम्वादको लागि धन्यवाद थ्याङ्क यू